साथीहरू, मेयर उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित भएका सम्पूर्ण कमरेडहरू र सञ्चारकर्मी मित्रहरू, दाजुभाइ दिदीबहिनी, आज अचानक यो भेटघाट कार्यक्रम रहेको कुरा मैले थाहा पाएँ। साथीहरूले यसलाई बडा सुन्दर काम पनि दिनुभएको छ। खुसी लागेको छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। अब हामी बिस्तारै चुनावतिर जान्छौँ। केही समय अब केही दिनभित्र यसै महिनाभित्र हामी पार्टीको विधान महाधिवेशन गराउँछौँ। त्यसपछि त्यसयता पनि हाम्रा सबै पार्टीका साङ्गठनिक कामहरू प्रतिक्रियावादी शक्तिहरूले सोचेका थिए नेकपा एमालेलाई ध्वस्त बनाउन सकिन्छ, यसलाई कमजोर पार्न र खतम पार्न सकिन्छ भन्ने सोचेका थिए। तर नेकपा एमाले कर्कलाका पातको पानी होइन, यसो हावा चल्ने बित्तिकै तल्लक्क झरोस्। नेकपा एमाले कुनै नाजुक कमजोर त्यस्तो शक्ति नै होइन र यो भवितव्यले बनेको भवितव्यमै बिग्रिहाल्ने खालको पनि होइन। नेकपा एमाले यो देश, पछाडि परेको देश, गरिबीमा भएको देश, अविकसित देश, यसलाई अगाडि बढाउने, आधुनिक बनाउने, विकसित बनाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभिभावना बोकेर अगाडि बढेको छ। अचानक बनेको होइन यो। हजारौं सैनिकका बलिदानमा, लाखौं कार्यकर्ताका रगत पसिनामा, मेहनत, कठिनाई र दुःखहरूबाट, जेल मेलका यातना, भोलिका जीवनका त्रासदी, कष्टहरू लगाएर अनेकले भक्तहरू परेका छ भनेका अनेकौँका सैकौँका हजारौँका परिवार बेहाल त्यस्तो स्थितिबाट गुज्रिएर आन्दोलनको मैदानबाट अगाडि बढेर यो पार्टी एउटा मजबुत पार्टीको रूपमा राष्ट्रव्यापी मात्रै होइन, यो नेपाली व्यापी देशका कुना कुनामा मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले संसारको जुनै कुनामा पालिकामा मात्रै होइन, वडामा मात्रै होइन, टोलमा मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले। यसै देखियो एमाले भुल्याउने सपना देख्नेहरू कानुन बनाउने बेलामा कति भुल्याउँछन् भनेर हेरेको 40% भन्ने कानुन थियो, त्यो 40%लाई 30% दुवैतिर 20% हो कि भन्ने थियो, भन्ने थियो। रलाई वाद पारेर त्यता पुगे पनि हुने, उता पुगे पनि हुने, पार्टीमा 20% केन्द्रमा भए पनि हुने, सांसदमा 20% भए पनि हुने, 20% त्यो पनि मतदानलाई गर्नेछु। हामी अलिकति लाग्ने हो भने 20% 10% पनि हुँदैन, त्यो पार्टी नेकपा एमालेलाई कमजोर पार्ने कुरा छ। आफै कमजोर जाँदै आफै कमजोर हुँदै समाप्त हुनेछ त्यो एमाले विरोधी खेल। अब हामी स्थानीय निकायको निर्वाचन पछाडि कतिखेर हुन्छ, वैशाखतिर हुन्छ, कहिले यिनीहरूले यो 1.5 वर्ष गरेर खाँदैनन्। 1.5 वर्ष यिनीहरूले धान्न सक्दैन, अहिले 1 महिनामै देखिन्छ। 1 महिनामै तमासा देखिसकेको सरकार पुरा गर्न सकेको छ।
हिजोको सरकारमा अधिनायकवादीले ताना छैन। हिजो सरकारले सडकमा विरोध गरेको देख्ने बित्तिकै लाठी मुक्ति गर्ने गर्थ्यो। हिजोको सरकारले दमन गर्ने गर्थ्यो, धरपकड गर्ने गर्थ्यो। त्यो त गरे, मन पनि गर्दैन। आज अलिकति विरोध युवाहरूले गरे, विद्यार्थीले अलिकति विरोध गरे भने सरकार पुरा शक्ति लगाएर त्यो शान्तिपूर्ण व्यवस्था बनाइन्छ। सरकारलाई चेतावनी धेरै उताउलिएर सरकार नजाओस्। मैले अहिले धेरै दिन नेकपा एमाले माथि अमानवीय, गैर संवैधानिक, गैर कानुनी, अलोकतान्त्रिक ढङ्गले तानाशाही दमन हुन्छ भने त्यो कुरा सरकारलाई नबोल्नुपर्ने छ। सरकारमा भएका गठबन्धनका दलहरूलाई नबोल्नुपर्ने छ। नेकपा एमाले परानीको दलले सिद्धिँदैन। 2-4 बिग्रिन सक्छ, 2-4 बिग्रिएर जान सक्छ। बिग्रिएर जाँदा हेरिदिनु भयो। आफ्नो बुझ्यावती, पूर्ण बुझ्यावती के हो, कसैले समाति राख्यो, कसैले समाति लाग्थ्यो। त्यहाँबाट कोही उम्रिन खोजिरहेको छ, भाग्न खोजिरहेको छ, कसैले समाति राखेको छ। हामी सबैलाई थाहा हुनुपर्छ भन्ने लाग्छ। अबको चुनाव नेकपा एमाले चुनाव गरायो कि मेरो नेतृत्वमा चुनाव भयो भने एमाले 2-3 वर्ष भन्दै गराएर एमालेको सरकार अनेक महत्त्वपूर्ण निर्वाचन एमालेको सरकार अनेक अराजनीतिक उद्देश्यहीन उनीहरूको कार्यक्रम सरकार किन साउन्ड पछाडि एउटा हाल्ने क्या मेन माइक चाहिँ कहाँ छ होइन। किनभने यसले देश बनाउने हो। अरू पार्टीको यहाँ चिन्ता के कुराको हो भने अरू पार्टीको सरकार बन्द हुने, अरू पार्टीका सरकार चल्ने भएन, बन्द गर्दै भारतबन्दी गर्नु पर्यो। त्यसो भएर एमालेलाई लानु पर्यो। तर एमाले सङ्घीय सरकारबाट, केन्द्रीय सरकारबाट एमाले अहिले हटेको छ केही छैन। तर अब आउने चुनावको सबैले सुन्ने गरी भनिदिन चाहन्छु, गठबन्धनका सबैले सुनौँ भनिदिन चाहन्छु। अब आउने चुनाव एमालेको छ। अब आउने चुनाव अरूले किनारमा बसेर छेउमा बसेर रमिता हेरेको बाकस थाप्न पाइन्छ, भोट माग्न पाइन्छ, मानव जनताले यस्ताहरूलाई भोट दिन्छ। आजको सचेत जनताले यस्ताहरूलाई, अस्थिरताका नायकहरूलाई, विकास विरोधीहरूलाई, शान्तिका शत्रुहरूलाई भोट दिन्छ। स्थिरता हुन नदिने यस्ता तत्त्वहरूलाई दिन्छ। विकास हुन नसक्ने यस्ताहरूलाई दिन्छ। जनतामाथि दमन गर्ने यस्ताहरूलाई दिन्छ। जनताले अब के गर्ने भन्ने केही पनि छ, यस्ताहरूलाई दिन्छ जनताले। ठिकै छ, हामी चुनावको तयारी गर्दै जानेछौँ। चुनावकै बेला उनीहरूले थाहा अहिले लामो समयदेखिको एमाले विरुद्धको एउटा अभियानको अन्तिम निष्कर्ष त्यो निष्कर्षतिर पुग्नै लागेको छ। एक ढङ्गले केही मान्छेहरू जसको एमाले सिद्ध्याउने उद्देश्य थियो, एमाले भित्र रहेर एमाले भित्र बस्यो सिद्ध्याउने। मलाई कतिपय साथीहरूले
कसैको नाम नलिदिए पनि हुन्थ्यो भन्छ। तर मैले एउटा प्रसङ्गमा नाम लिने हो। मानव नेपालजी यस पार्टीको प्रमुख भएर धेरै वर्ष चलाउनुभयो। पार्टीको प्रमुखबाट कति बेर उहाँ आउनुभयो, कसैले हटाएर हटाउनु होइन। उहाँले 240 निर्वाचन क्षेत्रमा 33 वटामा पार्टीलाई सीमित गर्नुभयो। पार्टीको नीति के हो, पार्टीको गन्तव्य के हो, पार्टी पत्ता लगाउने हो, केही नछुटिने स्थितिमा विचारहीन पार्टी कस्तो स्थितिमा पुग्यो। त्यस्तो भेलाहरू गर्ने हो भने त्यत्रो भेला त देशभरिमै हुनै छोडेको थियो मानव नेपालले। त्यसरी भेला गऱ्यो, अन्तको भेला गऱ्यो 40 जना। यसमा महिला कति उपस्थित हुन्छ भन्दा 40 भन्दा मुनिका युवा कतिजना भन्दा 40 भन्दा मुनि गरे हातको ठाउँ कस्तो भन्यो भने 2 जना युवा पार्टीमा युवा छ, महिला छैन, विद्यार्थी कमजोर हुँदा हुँदा पार्टी त्यत्रो पार्टी भइसक्यो। कत्रो पार्टी त्यो खुम्चिएर गएर एउटा पुस्तकमा बनाएको अनि आफै राजीनामा गर्नु। अब मैले पार्टी सिद्ध्याएँ, मेरो काम सिद्धियो, अब म यो छोडेर उहाँलाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री बनाउँदा उहाँसँग बहुमत जुटेको होइन। कङ्ग्रेसको समर्थन छँदै थियो, खालि लागेकै थियो, बहुमत छँदै थियो। तर सडकमा निस्किन नहुने अवस्था बनाएर, त्यति बदनाम गराएर, निकममा परेको पराकाष्ठमा पुर्याएर अब मेरो काम सरकारमा सत्तामा हुँदा, प्रधानमन्त्री हुँदा, पार्टी प्रमुख हुँदा सिद्ध्याएर छोड्नु। पार्टी प्रमुख हुन नपाएपछि सधैँ विरोध पक्षाएको छ। विपक्षीसँग सामना गरेका छ, विपक्षीसँग बोल्दा अहिले त तपाईँहरूले सक्नु देख्नुभयो। कुदेर उस काम पुगेको छ, कुदेर उस काम पुगेको छ, कुदेर अर्को पार्टीको, कुदेर अर्को पार्टीको बसिरहेको प्रधानमन्त्री भइदियो कि भइदियो, खाइदियो कि खाइदियो। एमाले सिद्ध्याउनुपर्छ, म साथ दिन्छु, एमाले खोज्छु, तिमीहरूलाई साथ दिन्छु भन्दै त्यस्तो मान्छेहरूलाई पुचाएर पार्टीभित्र विकराल समस्या विकराल र अहिले हुँदै गयो। अहिले हुँदै गयो अब पार्टी झुटाएरै छोड्ने। त्यति गर्दाखेरि उहाँले सुदूरपश्चिममा हाम्रो बहुमत बुझाउँदै आधा सङ्ख्या हामीसँग छ, उनले हामीलाई समर्थन गरेको छ। तर हामी स्पष्ट बहुमतमा हुँदा चाहिँ अलग भइसकेको माओवादीलाई यत्तिकै कानमा बोकेर एमालेको सरकार भन्न दिन्छ। माओवादी कर्णालीमा 40 सङ्ख्यामा 20 हाम्रो छ, अरूको हामीलाई समर्थन छ, हामी बहुमतमा छोडेर 4 जनाले फ्लोर क्रस गरिँदैन एमालेको सरकार। तपाईँ हामी समर्थन अरूलाई भोट हाल्यो। यही कुरा यहाँ पार्टी उम्मेदवार उठायो, छुट्टै उम्मेदवार विपक्षीहरूसँग साथगान गर्ने, जहाँ विपक्षीसँग साथगान गर्ने र आफ्नो उम्मेदवार यहाँ पनि त्यही। मैले संसद जोगाउनु, संसद जोगाउनका लागि, सरकार जोगाउनका लागि, स्थिरता र स्थायित्व कायम गर्नका लागि समर्थन विश्वासको मतमा भोट हाल भनेर भन्नु। हाम्रै पार्टीका 27 जना लिएर उहाँ 27 जना लिएर बाहिर निस्किनु भयो।
ठिक छ नि त? हो नेकपा एमालेको सरकार प्रतिगामी हो। नेकपा एमालेको प्रतिगामी सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइपाउँ भनेर एमालेको वरिष्ठ नेता हो भन्दै राष्ट्रपति कहाँ हस्ताक्षर गरेर शेरबहादुर देउवा दक्षिणपन्थी पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाऊ भनेर क्रान्तिकारी गफाजी गर्दै एमालेको सरकार ढाल्न राष्ट्रपति कहाँ हस्ताक्षर गरेर त्यसपछि भएन भनेर सर्वोच्च अदालत जानु नेकपा एमालेको सरकार अपदस्थ गरिपाऊ, केपी ओलीलाई अपदस्थ गरिपाऊ, सोझै अदालतबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिपाऊ भन्ने असंवैधानिक माग लिएर अदालत जानु। एमाले सरकार ढालिसके एमालेलाई प्रतिपक्षमा पुर्याए, प्रमुख प्रतिपक्षसँग साथसाथ गरेर मिलेर विरोधी पार्टी विपक्षी पार्टीहरूसँग मिलेर सरकार बनाइसक्यो। तैपनि म चाहिँ वार्ता समिति बनाउँदैछु, कार्यदल बनाउँदैछु, के माग चाहियो भन्दैछु। जेठ 2 गते भएर जेठ 2 गते अर्को माग गर्छु हुन्छ, केन्द्रीय कमिटीमा मान्छे थप्नु पर्यो भने हुन्छ। लास्ट पचार मलाई दोस्रो अध्यक्ष चाहियो, बर्बाद पार्टी भने अध्यक्ष चाहियो भने कतै लाग्दैन त लाग्दै चाहियो त्यो पनि हुन्छ। दोस्रो अध्यक्षसँग हुन्छ भन्दा अब फेरि माग गर्यो, पहिल्यै अध्यक्ष भन्दै जा। जसरी भए पनि पार्टी कार्यकर्ताहरूलाई कार्यकर्तालाई धोका दिने, कार्यकर्तालाई भ्रममा पार्ने त्यस खालका हिजो आइपुग्दा कति असंवैधानिक, कति अलोकतान्त्रिक ढङ्गले कस्तो षड्यन्त्र स्वरूप हिजो तपाईँ हामीले देख्न सक्छौँ। अस्ति राति मध्यरातमा कुनै सामग्रीहरू त प्रदान गर्दैनौँ, तर मन र भावनाको विशेष अभिनन्दन कार्यक्रम हो त्यो। त्यसो भएको हुनाले यो कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका सभाध्यक्ष एवं भक्तपुरका इनर्जेटिक युवा नेता बच्चन देउताज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पार्टीका र जनसङ्गठनका विभिन्न तहमा काम गर्ने साथीहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन र न्यानो क्रान्तिकारी जुझारु अभिवादन टक्राउन चाहन्छु। हामी नेकपा एमालेको निमित्त अलि जटिल हो कि भनिएको क्षणमा आज छौँ। म तपाईँलाई निर्धक्क भएर लाग्न अनुरोध गर्न चाहन्छु। भक्तपुरको नजरबाट र सिङ्गो एमालेको नजरबाट आज सोचेको जस्तो जटिलता हामीले सामना गर्नु पर्दैन। ग्रहहरू कहिलेकाहीँ टुक्रिन्छन्, विभिन्न खालका उल्को पिण्डहरू आकाशबाट झर्ने गर्छन्, तर सूर्य, पृथ्वी र चन्द्रमालाई हानि गर्नको निमित्त ग्रहहरू र उल्का पिण्डहरूलाई निकै ठुलो चुनौती हुन्छ। नेकपा एमालेबाट केही साथीहरू टुक्रिनु भयो होला, चोइटिनु भयो होला, तर सूर्य रूपी नेकपा एमालेको ग्रहलाई केही पनि असर गरेको छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। नेकपा एमाले भक्तपुरको नजरबाट हेर्ने हो भने त हामी 82 जना जिल्ला कमिटीका सदस्य थियो भक्तपुरमा। त्यो मध्ये 8 जना साथीहरू विभाजनको पक्षमा लाग्नु भएको थियो। त्यही पनि जब पार्टी विभाजनमा गइसके पछाडि 8 जना मध्ये अधिकांश साथीहरू हामी नेकपा एमालेको सग्लो एमालेको पक्षमा छौँ भनेर घोषणा गर्नुभएको छ। हामीले जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख सहित सम्पूर्ण टिम जितेका थियौँ। जिल्ला समन्वय समितिभित्र विभाजनको एउटा टुक्रो पनि असर परेको छैन र कोही पनि विभाजनको पक्षमा हुनुहुन्न। हामीले 3 वटा नगरपालिकाका प्रमुख र 2 वटा उपप्रमुख जितेका थियौँ।
र हामीले 13वटा वडा अध्यक्षहरू जितेका थियौँ, त्यही अनुसारका सदस्यहरू जितेका थियौँ। हामी गौरवका साथ भन्न सक्छौँ भक्तपुरमा विभाजनको पक्षमा मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यहरू एकजना पनि लाग्नुभएको छैन। सबै संघ नेकपा एमालेको पक्षमा हुनुहुन्छ। भक्तपुरमा हामीले प्रतिनिधि सभा 1 जितेका थियौँ, प्रदेश सभा 3 जितेका थियौँ। समानुपातिक तर्फबाट सरस्वती बाटीजीलाई हामीले प्रदेश सभाका सदस्य बनाएका थियौँ। म शानका साथ, गौरवका साथ भन्न सक्छु भक्तपुरमा निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभामा विभाजनको पक्षमा कोही पनि लाग्नु हुने छैन र कोही पनि लाग्नु भएको छैन। यसरी भक्तपुर थप बलियो भएको छ, किनभने हामीले पूर्व माओवादीका 12जना भन्दा बढी साथीहरूलाई, जिल्ला कमिटीका सदस्यहरूलाई यो पार्टीमा समावेश गराउन सकेका छौँ। नेपाल मजदुर किसान पार्टी, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका असंख्य साथीहरूलाई थप यो दौरानमा हामीले प्रवेश गराएका छौँ र पार्टीको महत्त्वपूर्ण जिम्मा दिएका छौँ। यस मानेमा भक्तपुरमा विभाजनको असर गरेको होइन, भक्तपुर अझ बलियो भएको छ। हामीले 74 मा समानुपातिक तर्फ 40,000 भन्दा बढी भोट नेकपा एमालेलाई दिएका थियौँ। हाम्रा राजनेता कमरेड केपी ओलीले आगामी निर्वाचनमा 50 लाख पपुलर भोट ल्याउने उद्घोष गर्नुभएको छ। म राजनेता कमरेड केपी ओलीलाई भन्न चाहन्छु भक्तपुरले के योगदान गर्छ भन्ने तपाईँको मनमा होला। हामी नेकपा एमालेलाई 1 लाख भोट दिनेछौँ। आज नेकपा एमाले भक्तपुर यति शक्तिशाली ढङ्गले अगाडि बढेको छ। देशभरिको युवाहरूको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने विभाजनको असर युवा विद्यार्थीमा कहीँ पनि छैन। अब मलाई लाग्छ माधव कमरेडका पनि 58 जना साथीहरूको नाम बुझाउनु भएको छ। बिहानसम्म मैले हिसाब गर्दा 58 जना मध्ये 13 जना साथीहरूले नाम फिर्ता लिइसक्नु भएको छ र सांसदको 31 जनाको नाम उहाँले बुझाउनु भएको छ। 31 जना मध्ये मैले सूचना पाए अनुसार उहाँसँग जम्मा 24 जना मात्रै हुनुहुन्छ, 7 जनाले नाम फिर्ता लिइसक्नु भएको छ। यो 2-3 दिनको दौरानमा मलाई लाग्छ केन्द्रीय कमिटीमा र सांसदहरूमा अहिले ल्याएको यो प्रतिगामी अध्यादेश दललाई 20% केन्द्रीय सदस्य अथवा 20% सांसद भए पुग्छ भन्ने जुन देउबाज्यू र प्रचण्डज्यूको षड्यन्त्रमा अथवा माधव कमरेडको सहभागितामा मैले महापछि सरकार भनेर यो महापछि टिमले ल्याएको अध्यादेश कार्यान्वयन गरेको निमित्त पनि माधव नेपाललाई चुनौती हुनेछ र 20% केन्द्रीय सदस्य पनि नपुग्ने र सांसदहरू पनि नपुग्ने अवस्थामा परिस्थिति सिर्जना हुँदैछ। सबै साथीहरू जो ढङ्गले लाग्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र मैले अहिले पनि भने भक्तपुरको तर्फबाट हामीले राजनेता कमरेड केपी ओलीलाई किन सम्मान गर्ने? उहाँले आफ्नो 4 वर्ष कार्यकालमा भक्तपुरमा 20 अर्ब बजेट पठाइदिनु भयो, त्यही भएर हामीले उहाँलाई सम्मान गर्ने। यो दौरानमा उहाँले भक्तपुरमा 5,000 क्षमताको हल गठ्ठाघरमा बनाउने, 2वटा स्मार्ट सिटी भक्तपुरमा बनाउने र त्यसलाई 1-1 अर्ब रुपियाँ बजेट छुट्याइदिनु भएको छ। वीर हस्पिटल भक्तपुरमा बनाउने, त्यसमा पहुँच मार्गको लागि उहाँले 81 करोड बजेट छुट्याइदिनु भएको छ। उहाँले हनुमन्ती कोरिडोर निर्माणलाई 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। मनोरा कोरिडोरको निर्माणलाई 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। बालकुमारी रानीको सडकदेखि लिएर विभिन्न सडकहरू निर्माणमा कहीँ 20 करोड, कहीँ 40 करोड, कहीँ 10 करोड, कहीँ 5 करोड गरेर भक्तपुरको सडक निर्माणमा मात्रै यो वर्ष झन्डै 4 अर्ब बजेट छुट्याइदिनु भएको छ। सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तारमा 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। त्यसै गरी क्यान्सर अस्पताल निर्माणको निमित्त 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। मध्यपुर थिमी अन्तर्गत हामीले छाती रोग अस्पताल भनेर 50 शय्याको अस्पताल राजनेता केपी शर्मा ओलीज्यूकै कार्यकालमा हामीले बनाइसकेका छौँ। भक्तपुर अस्पतालमा अब हामीले बच्चाको र ठुलाको गएर 28 बेडको आइसियु बनाइरहेका छौँ र यो बन्नलाई 119 वर्ष लाग्यो र त्यसको लागि राजनेता कमरेड केपी ओली नै प्रधानमन्त्री भएर आउनु पर्यो। हामी सूर्यविनायक अस्पताल बनाउँदैछौँ, नेपाल कोरिया अस्पताल, चाउ नारायण अस्पताल लगायतका अस्पताल 5वटा अस्पतालमा अक्सिजन प्लान्टहरू हामी राख्दैछौँ। मानवअङ्ग प्रत्यारोपण केन्द्र बनाउनको निमित्त 1 अर्ब बजेट छुट्टेको छ र त्यो भक्तपुरको झौखेलमा निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। हामीले त्यसै गरी सूर्यविनायकको जङ्गलमा प्राणी उद्यान केन्द्र निर्माणको निमित्त
चारवटा बजेट विनियोजन गरेका छौँ। यो तमाम प्रक्रियामा राजनेता कमरेड केपी शर्मा ओलीजीको सरकारले भक्तपुरलाई जुन गुण लगाएको छ, हामी दावाका साथ भन्न सक्छौँ। हामी भित्री मनदेखि उहाँलाई सम्मान गर्छौँ। पुनर्निर्माण पछाडिको चरण हेर्नुहुन्छ भने हामी कहाँ अब बन्न बाँकी घर छैनन्, बन्न बाँकी मन्दिर छैनन्, बन्न बाँकी हेल्थ पोस्ट छैनन्, बन्न बाँकी विद्यालय छैनन्। पुनर्निर्माणका सबै काम हामीले भइसकेका छौँ। जगतको इटा टायल कारखानामा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका 6वटा एकीकृत कार्यालय बनाउनुको निमित्त 2 अर्ब बजेट विनियोजन भएको छ र टेन्डरको अन्तिम प्रक्रियामा पुगेको छ। त्यसैगरी गुण्डुमा यातायातको अफिस निर्माणको निमित्त टेन्डर भइसकेको छ। सरकारी अस्पतालहरू कहीँ बाँकी छैनन्, सम्पदा बस्तीहरू कहीँ बाँकी छैनन्। भक्तपुर र मध्यपुरका प्रत्येक सडकहरूमा इँटा छाप्ने, ढुङ्गा छाप्ने काम भइरहेको छ भने भूकम्पले भत्केका चाहे डोलेश्वर, चाहे दक्षिण बाराई, चाहे चामुनारायण मन्दिर, चाहे भक्तपुरमा रहेको न्यातापोला मन्दिरदेखि लिएर सबै मन्दिरहरूको पुनर्निर्माणको प्रक्रिया सबै अगाडि बढेको छ। यसरी मलाई के लाग्छ भने लिच्छवी काललाई हामी स्वर्णिम युग भन्छौँ विकासको दृष्टिले। अहिले केपी ओली काल विकासको दृष्टिले स्वर्णिम युग हो भन्ने कुरा भक्तपुरले पुष्टि गरेको छ। यस मानेमा राष्ट्रियताका सन्दर्भमा केपी ओलीज्यूले खेल्नुभएको भूमिका, विकासका सन्दर्भमा उहाँले खेल्नुभएको भूमिका यो 5 हप्तामै हामीले महसुस गरेका छौँ। 5 हप्तामा सरकार गतिहीन भएको छ, पुनर्गठन गर्न सकेको छैन, नयाँ मन्त्री बनाउन सकेको छैन। अफगानिस्तानमा अलपत्र परेका 15,000 नेपाली जनतालाई काठमाडौँ ल्याउन सकेको छैन। बेलायतमा अनसन बसेका हाम्रा पूर्व गोर्खालीहरूलाई, गोर्खा सैनिकहरूलाई अहिलेसम्म कुनै खालको संयोजन गरेर उनीहरूको हितमा काम गर्न सकेको छैन। यो मुलुकको 21 लाख सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नुको निमित्त बनाएको भूमिहीन तथा सुकुम्बासी आयोग बन्द गरिदिएको छ। सुकुम्बासीहरूलाई जग्गा दिने होइन, दिन आँटेको जग्गा खोज्ने काम यो सरकारले गरेको छ। अध्यादेश ल्याएर नेपालमा विकृति, विसङ्गति र राजनीतिक अस्थिरताको श्रृङ्खला सुरुवात गरेको छ। अनि दलीय व्यवस्थामा हाम्रो दलले 14 जना सांसदहरूलाई कारबाही गर्यो। विगतमा एमालेको सरकारलाई विश्वासको मत नदिएको कारणले 14 जनालाई कारबाही गरियो। सभामुखज्यू माओवादी केन्द्रको तर्फबाट हाम्रो राजनेता केपी शर्मा ओलीज्यूले नै बनाइदिनु भएको तत्कालीन नेकपा हुँदाको सभामुख हुनुहुन्छ। उहाँलाई अलिकति पनि लाज छैन। सरिता गिरीलाई जनता समाजवादी पार्टीले कारबाही गर्दा उहाँले 12 घण्टाभित्र हटाउनु भयो। उहाँले रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखनाथ भट्ट लगायतका साथीहरूलाई माओवादी केन्द्रले कारबाही गर्दा 24 घण्टाभित्र कारबाहीको प्रक्रियाको सूचना निकाल्नुभयो। तर आज नेकपा एमाले कारबाहीको प्रक्रिया अगाडि बढाउँदा 72 घण्टासम्म उहाँले सूचना निकाल्नु भएको छैन। आज हामीले उहाँलाई उहाँकै कार्यकक्षमा गएर चेतावनी दिएका छौँ। यदि दलीय सिस्टमभित्र यो व्हिप उल्लङ्घन गर्ने प्रक्रियालाई कारबाही गर्ने दिशामा सभामुखज्यू जानु भएन भने हामीले सशक्त र प्रतिरोधी कार्यक्रम गर्न हामी बाध्य हुनेछौँ। र यो सरकारलाई अध्यादेश फिर्ता लिने कुरा, सुकुम्बासीहरूको आयोगलाई फेरि बनाउने लगायतका विषयहरू माग गरेर हाम्रा जनसङ्गठनहरू, युवा सङ्घ, अनेरा समिति लगायत आन्दोलनमा लाग्नु भएको छ, आन्दोलित हुने भएको छ। यो आन्दोलनमा प्रहरीका साथीहरूले केही दमनको प्रक्रिया सुरु गर्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, प्रिय प्रहरी मित्रहरू, यो आन्दोलनमा दमनको श्रृङ्खला अगाडि नबढाउनुहोस्। नेकपा एमाले केही समयको लागि विश्राम लिएको हो। नेकपा एमाले जति सक्दो छिटो सरकारमा सहभागी हुनेछ। हाम्रो विरुद्ध ल्याएको अध्यादेश, त्यो अध्यादेशको बाण काङ्ग्रेसमा रोपिनेवाला छ, माओवादीमा रोपिनेवाला छ। र यो सरकार मलाई लाग्छ नजन्ममै पूर्णता नपाउँदा अल्पमतमा पढ्नेछ र फेरि पनि नेकपा एमाले मुलुकको राजकाज सम्हाल्नु पर्ने, सरकार चलाउनु पर्ने ठाउँमा हामी पुग्नेछौँ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहेँ। र आज भक्तपुरमा जिल्ला समन्वय समितिको तर्फबाट राजनेता हाम्रा पार्टीका सदस्य अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई विशेष अभिनन्दन गरियो। आज नेकपा एमालेको तर्फबाट र सम्पूर्ण भक्तपुरवासीको तर्फबाट म सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विशेष अभिनन्दन टक्राउँदै म मेरो भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।